सञ्चार मन्त्रालय अन्तर्गत सबभन्दा सहज जागिर कहाँ खान पाइन्छ भन्दा सञ्चार विकास बोर्ड किनभने त्यहाँ केही गर्नै पर्दैन, त्यहाँ कसैको लागि केही गर्नै पर्दैन। अनि कर्मचारीलाई त जागिर पकाउनु त हो नि। हामीले चाहिँ दयाराम दाहाल दाइबाट चाहिँ अलिकति एक्सपेक्ट पनि के गरेका थियौँ भन्दा केही राम्रो काम होला कि भन्ने आशा थियो, केही राम्रो काम उहाँबाट होला कि भन्ने आशा हो। अहिले पनि आशा त मरेको छैन, तर देखिँदैन। दीपकराज गिरी तपाईँको चाहिँ हिरो स्टार हो, हिरो हो दीपकराज गिरी। नामै लिएर तपाईँलाई मैले भने क्या, दीपकराज गिरी भनेको एउटा कलाकार हुनुहुन्छ कि उहाँ एउटा एउटा यस्तो कलाकार हुनुहुन्छ जसको नामै काफी छ क्या। अनमोलको क्रेजलाई सबैले मान्नुपर्छ, अनमोलको क्रेजलाई सबैले मान्नुपर्छ। सिनेमा कस्तो बन्यो, हिजो कस्तो बन्यो, भोलि कस्तो बन्ला त्यो पछिको कुरा हो, त्यो दर्शकले गर्ने कुरा हो। तर अनमोललाई जुन जुन खालको एउटा सिने अवसर मिलेको छ त्यो भनेको कमै पात्रहरूलाई मिल्ने अवसर। राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी, जति तपाईँले नाम लिनुभयो आदरणीय दाईहरू भनेको एउटा इतिहास हो। त्यो एमसिसीको कुराहरूमा कलाकारहरूलाई प्रयोग गरियो भनेर चाहिँ हिजो मात्रै पनि कुराहरू धेरै कुराहरू आए क्या। राजनीतिक क्षेत्र, ब्युरोक्राट्सहरू सबैलाई प्रयोग गरिसकेपछि अमेरिकी दूतावासले कलाकारलाई पनि प्रयोग गर्न थाल्यो भन्ने कुरा आयो। सम्पूर्ण दर्शकहरूमा नमस्कार। यति बेला म उपस्थित भएको छु एकजना अतिथिसँग र म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विषा। आज मेरो साथमा हुनुहुन्छ नेपालको मात्रै नभएर एसियाकै सर्वाधिक अग्लो नायक सञ्जय खतिवडा हुनुहुन्छ। स्वागत छ। थ्याङ्क यू। के छ सर, भर्खरै चलचित्र छायाङ्कन सक्नुभएको छ? हो, भर्खरै हामीले अब अझै पनि एउटा गीत बाँकी छ, छायाङ्कन सकिसक्यो भन्न चाहिँ अलि नमिल्ने अवस्थामा। लगभग अब सिन सकिएपछि सिनेमा सकियो भन्ने कुरा बुझिन्छ। त्यस कारणले गर्दाखेरि सिनेमा सकियो नै भन्दा फरक पर्दैन, किनभने त्यो छायाङ्कनको त्यो एउटा जुन चाम हुन्छ सिनहरू छायाङ्कन गर्दा त्यो चामहरू चाहिँ हामीले पार गरिसकेका छौँ। त्यस कारणले पनि हामीले चाहिँ रिल्याक्सले सिनेमा सकियो भन्न सकेका हौँ। जस्तै यो आँधी तुफान 2 भनिएको छ होइन, आँधी तुफान त पहिला बनेको हो, आँधी तुफान 2 के सिक्वेल हो यो? आँधी तुफान 2 भनिसकेपछि यसलाई सिक्वेल, त्यो सिक्वेल नै बुझ्नुपर्ने भयो हामीले होइन त। यो आँधी तुफानकै सिक्वेल हो। यसमा कुनै यसमा कथावस्तु आँधी तुफान एकै जस्तो छ कि कलाकार मात्रै परिवर्तन हो कि कस्तो? यो आँधी तुफान बन्दै गर्दाको समय र अहिलेको समय धेरै फरक भइसकेको छ। जुन दुःखले आँधी तुफान बन्यो हामीले त्यो दुःख फेस गर्नु यहाँ परिरहेको छैन। यहाँ चाहिँ हामीले प्रविधिलाई भरपुर प्रयोग गरेर त्योभन्दा उत्कृष्ट चलचित्र बनाउने चाहिँ एउटा अवसर जुटिएको छ। यो अहिलेको विषम परिस्थिति तपाईँले बुझ्नु भएको छ, कोरोना महामारीको यो अवस्थालाई पनि बुझ्नु भएको छ। त्यो सबै कुरालाई बिर्सेर पनि यो सिनेमा बनेको छ, त्यो एकदमै आफैमा महत्त्वपूर्ण कुरा छ। त्यस कारणले सिनेमा 15 वर्ष अगाडि बनेको आँधी तुफान र अहिले बनेको आँधी तुफान नाम सेम सिक्वेल सिनेमा हो, तर प्रविधि, प्रयोग, कलाकार सम्पूर्ण कुराले गर्दाखेरि अत्यन्त फ्रेस सिनेमा बनेको छ। पक्कै पनि कलाकार फरक छ, प्रविधि फरक छ, कथावस्तु चाहिँ के छ? कथावस्तु चाहिँ अब ठ्याक्कै अहिले भनिहाल्यो भने मलाई फेरि किन भनिस्, मतलब जस्तै आँधी तुफानबाटै जोडिएर जान्छ कि एउटै कन्सेप्ट हो। सिक्वेल भनिसके पछाडि पुरानो कुरालाई जोडेरै आउँछ। आँधी तुफान 1 मा जहाँ अन्त्य भएको थियो तीबाट जोडे जाने सम्भावना, स्टोरी त्यहीँबाट जोडिएर अगाडि बढ्छ यसको। जे कुरा उहाँहरूले अब भोलि हेर्न पाइएला भनेर सोच्नु भएको थियो आम दर्शक श्रोताले, अब फेरि त्यही कुरालाई अगाडि आँधी तुफान 2 मा हेर्न मिल्ने एउटा अवसर। तर यसमा चाहिँ मैले अघि पनि भने प्रविधि, कलाकार, प्रयोग सबै कुराहरूको चाहिँ फरक हुनाले नितान्त नयाँ टेस्ट यसमा रहन्छ। नयाँपन होइन कि एउटा नयाँ इन्टरटेनमेन्ट चाहिँ यो सिनेमाले दिन्छ। यो आँधी तुफान 2 मा तपाईँको अलावा अरू को हुनुहुन्छ? यसमा चाहिँ नि महत्त्वपूर्ण कुरा के छ भने 3 जना यो महिला पात्रहरूमा सिर्जित एउटा घटनाक्रम। ती 3 जना महिला पात्रहरूलाई चाहिँ के का लागि र किन प्रयोग गरिन्छ भन्ने महत्त्वपूर्ण कुरा म माथि रहन्छ। त्यही पेरिफेरीमा बसेको यो सिनेमा हो। भने 3 जना लेडिजहरू अनि तपाईँ 1 जना, 4 जनाकै सेरोफेरोमा यो 3 जना महिला पात्रहरूलाई के का निम्ति चाहिँ प्रयोग गरिराखिएको छ, के का निम्ति चाहिँ यी महिला पात्रहरूलाई सिर्जित गरिएको छ भन्ने एउटा घटनाक्रम। त्यो घटना भयो जस्तै समाधान हुनु कि को हुनुहुन्छ? मेरो प्रश्न चाहिँ को यङ्सु श्रेष्ठ, आरती आचार्य र सोनी बिसीलाई मैले चाहिँ यो सिनेमाभित्र मेरो कमान्ड हो। यो
3जना पात्रहरूको कमान्ड चाहिँ मैले सम्हालेको छु यसमा चाहिँ। भनेपछि बडो चाखलाग्दो छ। यो सिनेमाभित्रको अर्को सिनेमा हो। सिनेमा हामी मनोरञ्जनका निम्ति हेर्छौँ, त्यसमा कुनै दुविधा छैन। त्यो मनोरञ्जनभित्रको पनि अर्को मनोरञ्जन हो। मैले धेरै अगाडिदेखि सिनेमा गरेको छैन, तर मलाई यो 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 एउटा थिम, एउटा कन्सेप्ट चाहिँ म सुहाउँदो कन्सेप्ट हो। त्यस कारणले पनि मैले यो सिनेमा गरेको छु। जस्तै अहिले यो कोभिडको महामारीले गर्दाखेरि नेपालको सिनेमा क्षेत्र मात्र होइन, धेरै क्षेत्र प्रभावमा परेको छ अथवा प्रभावित बनेको छ। यो अवस्थामा चलचित्र छायाङ्कन गर्ने कुरो त कल्पनै नगर्ने कुरो पनि हो, होइन? अब अरू बेला त सिनेमा हलहरू, भएका सिनेमा हलहरू बन्द हुने क्रम छ, बन्द हुँदैछन् भने यो कोभिड महामारीको बेला, लकडाउनको बेला हल खुल्ने कुरो भएन। यो हल करिब 1.5-2 वर्ष अगाडिदेखि बन्द अवस्थामा छ। यो अवस्थामा पनि तपाईँहरू चाहिँ छायाङ्कन सक्नुभयो भर्खरै। यो एउटा सृजना हो। सिनेमा देशको मेरुदण्ड पनि हो। खालि हामीले चाहिँ सिनेमालाई मजाक रमाइलोको लागि मात्रै बुझेको कारणले गर्दा यो सबै क्षेत्रबाट पीडित हो। हेर्नुहोस्, अहिले पनि सबै अधिकांश क्षेत्रहरूमा चाहिँ आंशिक लकडाउन खुलेको छ, तर हाम्रै एउटा क्षेत्र छ जो सिनेमा क्षेत्र, जसले चाहिँ पहिलो दिन पनि त्यही क्षेत्रलाई लाग्यो र अन्तिम दिनको पर्खाइमा पनि त्यही क्षेत्र छ। यसलाई चाहिँ हाम्रो एउटा यो बुझाइ व्यक्ति, नागरिक, राज्यसम्मको एउटा बुझाइको यो परिणाम होइन। सबै क्षेत्रमा चाहिँ प्रिकसन लिन मिल्छ। सिनेमा मात्रै एउटा यस्तो क्षेत्र होला त्यसलाई प्रिकसन लिन मिल्दैन, र प्रिकसन लिन त त्यसमा नि मिल्छ नि त। त्यसमा पनि व्यक्ति स्वयं उपस्थित भएर मासमा हेरिने कुरा, तर छुट्टा छुट्टै सिटमा बसेर हेरिने कुरा हो नि त, होइन? हिजो बिस्केट जात्राको भक्तपुरको तपाईँको अवस्था देख्नुभयो होला। त्यहाँ हजारौँ मान्छेहरू स्वतःस्फूर्त, त्यहाँ कोरोना लाग्दैन र। तर समस्या के भइदियो भन्दा त्यो बिस्केट जात्रा बचाउनका निम्ति एउटा समुदाय त्यो 200 वर्ष अगाडिदेखि चाहिँ त्यसमा दृढताका साथ आफ्नो कला संस्कृति भनेर लागेको छ के। त्यस कारणले त्यो जस्तोसुकै चट्टानलाई पनि त्यसले चाहिँ तोड्न सक्छ। सिनेमा चाहिँ के भइदियो भन्दा यसमा युनिटी भइदिएन क्या। यो चाहिँ राज्यको एउटा महत्त्वपूर्ण पाटो हो। कला संस्कृति साहित्य यसको प्रवर्धन गर्न, जगेर्ना गर्न चाहिँ बिस्केट जात्रा लाग्यो। प्रवर्धन गर्नका निम्ति सिनेकर्मीहरूलाई यो व्यवसायप्रति उहाँहरू आफै पनि, हामीहरू आफै पनि चाहिँ विश्वस्त रहेनौँ कि। त्यसको परिणाम के भइदियो भन्दा कसैको चासो नै छैन कि यसमा चाहिँ। अब हल खोल्ने अथोरिटी दिने कसले भन्दा सिडिओ साहबले हो। सिडिओ साहबलाई सिनेकर्मी पनि छन् नेपालमा भन्ने मलाई ज्ञान छ जस्तो लाग्दैन। व्यक्ति अनुकूल 2-4जनाले मैले सिडिओ साहबलाई चिनेको छु, सिडिओ साहब म सिनेमामा काम गर्ने हिरो हो है, मलाई चाहिँ सुविधा दिनुहोस् भन्दा हस् भनिदिनुहुन्छ, उहाँले दिदिनुहुन्छ होला। तर संस्थागत रूपमा सिनेमा उद्योग छ नेपालमा, सरकारलाई कर तिरेको छ, अर्बौँ पैसा चाहिँ यसमा इन्भेस्ट भएको छ, रिटर्न चाहिन्छ। माध्यम हल नै हो। यसलाई चाहिँ जुनसुकै चाहिँ प्रोडक्सन। अर्को कुरा के हो भने सिनेकर्मी भनेको संसारका उत्कृष्ट तपाईँको चाहिँ नि एउटा यो समाजका उत्कृष्ट नमुना हुन् कि। किन चाहिँ जे गर्छन् फ्याट्ट समाजमा गइहाल्ने कुराहरू। ती व्यक्तिहरूले चाहिँ समाजलाई सेफ्टी मेजरमेन्टको चाहिँ नि एउटा कन्सेप्ट लिएर हामीले प्रिकसन लिएर सिनेमा खोल्नुपर्छ भन्ने अवधारणा अगाडि बढाउन मिल्दैन र? मिल्छ नि त। तर चासो किन छैन? हामी कलाकार घमक्क परेका छौँ, म त सिनेमाको हिरो, मैले बोल्न हुँदैन, मैले किन कहाँ जान मिल्छ र? म त घरमै लुकेर बस्ने एउटा कन्सेप्ट त्यो छ। प्रड्युसर म निर्माता हो, मैले चाहिँ अगाडि म बाँचे पो हुन्छ, ऊ अर्को लुकेर भने देखिनेको त। सङ्घ संस्थाहरूमा त्यो एउटा मास मैले, त्यो एउटा जमात मैले कहीँ पनि देख्दिनँ जसले चाहिँ यो सिनेमाप्रति एउटा चित्त बुझ्दो स्ट्यान्ड लिएर अगाडि बढेको मैले कहीँ पनि देख्दिनँ। हेर्नुहोस्, त्यस कारणले अब एउटा नमुना चलचित्र विकास बोर्ड एउटा नमुना छ। चलचित्र विकास बोर्डले अहिलेसम्म त्यो खालको चाहिँ सक्षमता कोभिडका पछाडि चाहिँ मैले देखेको छैन। हेर्नुहोस्, जस्तै तपाईँकै भनाइलाई मान्ने हो भने जस्तै स्टुडियो साहबले अथोरिटी दिनुपर्ने हो भन्ने तपाईँको आशय देखियो। यदि ल उहाँले कलाकार छन्, सिनेमा छन् नेपालमा, सिनेमामा काम गर्छन्, नेपाली चलचित्र छ भनेर उहाँले ल जानेकै भए पनि, बुझेकै भए पनि र बुझे पछाडि उहाँले हल खोल्ने अनुमति दिएछ भने पनि, तर महामारीले त दिँदैन नि, छुट दिँदैन नि, होइन र? होइन, संसारका सबै क्षेत्रमा महामारी छ, होइन र? भने ज्वरो सबै मान्छेलाई आउँछ नि त। कोरोना पनि हामीले चाहिँ प्रिकसन लिएर अगाडि बढ्ने हो भने अब यसको अर्को कुनै उपाय छ र? कोरोना लिमिटेड नै हुन्छ अथवा चाहिँ पुरै बन्द हुन्छ भनेर कसैले ग्यारेन्टी गर्न सक्छ? भने तपाईँको माग चाहिँ यो अवस्थामा पनि हलहरू चल्नु पर्यो भन्ने तपाईँको भनाइ हो? विशुद्ध रूपमा हलभित्र सेफ्टी मेजरमेन्ट चाहिँ नि अवलम्बन गरेर सिनेमा खोल्नुपर्छ।
डिस्टेन्स कायम गरे नगरे पनि सिनेमा हलको सिट त आफैमा डिस्टेन्स छ नि होइन र, त्यहाँ 1 मिटरको डिस्टेन्स तपाईँको चाहिँ 2 फिटको डिस्टेन्स त आफै छ नि त्यसमा होइन र। अनि तर धेरै हलहरूको सँगै सिट जोडिएको हुन्छ नि, सँगै सिटमा एउटा सिटमा मान्छे नराख्दा भइहाल्यो नि त। एउटा सिटमा मान्छे छोडेर राख्दा 300 सिट भएको ठाउँमा 150 हल चल्छ नि होइन र। 5 करोड कमाउँथ्यो भनेदेखि 2.5 करोड कमाउँछ नि त होइन। सिनेमा उद्योगै बन्द गरेर बस्ने हो र, त्यस्तो सम्भव हुन्छ र। कि त यो मजदुरहरूलाई सिनेमा उद्योगसँग सम्बन्धित आश्रित मजदुरहरूलाई चाहिँ रिप्लेसमेन्ट गरिदिनु पऱ्यो, सरकारले उचित चाहिँ नि एउटा प्रायोरिटीमा राखिदिनु पऱ्यो, त्यसलाई चाहिँ नि रिप्लेसमेन्ट हुने एउटा अवधारणा अगाडि सारिदिनु पऱ्यो। अर्को कुरा के अप्ठ्यारो छ भन्नुहुन्छ भने सिनेमामा काम गर्ने लगभग धेरै प्रतिशत जनशक्ति चाहिँ नन एजुकेटेड जनशक्ति छ। त्यो जनशक्तिले ऊ भोकै बस्न बाध्य छ, ऊ अगाडि आएर मलाई भोक लाग्यो भन्न सक्ने अवस्था पनि छैन, अर्को काम गर्ने अवस्था पनि छैन। त्यस्तो व्यक्तिका लागि, त्यस्तो चाहिँ एउटा मासको लागि चाहिँ, एउटा क्षेत्रको लागि चाहिँ सरकारले केही एउटा अवधारणा अगाडि सारिदिनु पर्दैन, पर्ने हो नि त। ल त्यो भएन भनेपछि जस्तो अघि यहाँले चलचित्र विकास बोर्डको पनि कुरा ल्याउनु भएको थियो। चलचित्र विकास बोर्डले पनि नेपाली चलचित्र कलाकारहरूको, नेपाली चलचित्र कर्मीहरूको लागि उत्थान गर्नको लागि, उनीहरूको लागि सेक्युरको लागि चाहिँ कुनै तादरुकता देखाएन, पहल गरेन भन्ने तपाईँको आशय बुझ्यो नि। चलचित्र विकास बोर्डले कसैलाई उत्थान गर्नु पर्दैन। चलचित्र विकास बोर्डले आफ्नो जिम्मेवारी के हो भन्दा नेपाली सिने क्षेत्रको, नेपाली कला संस्कृति साहित्यको सरकारी स्तरबाट प्रवर्धनका निम्ति गठित बोर्ड हो कि हामीले बुझ्दाखेरि चाहिँ। त्यो बोर्ड चलचित्र कर्मीको लागि त एउटा छाता सङ्गठन हो नि त। चलचित्र कर्मीको छाता सङ्गठन कदापि होइन विकास बोर्ड। विकास बोर्ड आफैमा एउटा स्वायत्त संस्था हो, नेपाल सरकारको स्वायत्त संस्था हो, हुनुपर्ने हो। भइदियो के भन्दा चलचित्र कर्मीहरूको एउटा चाहिँ टाइम पास गर्ने अखडा बनिदिएको। नीति नियम विनियम, सरकारसँगको समन्वय, आधिकारिक आफ्नो चाहिँ तालुक मन्त्रालयसँगको समन्वय, यी यावत कुराहरूलाई भुलेर भन्ने या आफ्नो जिम्मेवारी थाहा नपाएर भन्ने, त्योबाट पर पुगियो कि। मतलब तपाईँको भनाइबाट हामीले के बुझ्यो, चलचित्र विकास बोर्डमा चाहिँ त्यहाँका जति जागिरी छन् ती जागिरीहरू चाहिँ टहलिन जान्छन् भन्नु खोज्नु भएको? चलचित्र विकास बोर्डमा जागिर जाने मान्छेहरूको सबभन्दा सजिलो जागिर हो कि त्यो। टाइम पास सञ्चार मन्त्रालय अन्तर्गत सबभन्दा सहज जागिर कहाँ खान पाइन्छ भन्दा चलचित्र विकास बोर्डमा, किनभने त्यहाँ केही गर्नै पर्दैन, त्यहाँ कसैको लागि केही गर्नै पर्दैन। अनि कर्मचारीलाई त जागिर पकाउनु त हो नि। मेरो त्यो तपाईँको 16 वर्ष कटेपछि पेन्सन आउने, अहिले त मेरो हदले गर्दाखेरि चाहिँ 58 वर्षपछि पेन्सन आउँछ, त्यही 58 वर्ष कटाउनु त हुने मेरो होइन र। भिजन दिने अथवा चाहिँ नि त्यसबाट चाहिँ गतिशीलता चाहिँ गति दिने भनेको चलचित्र विकास बोर्डको अध्यक्षले आफू मातहतका कर्मचारीलाई चाहिँ नि त्यो एउटा नियमावली बनाएर काम अगाडि बढाउने हो नि त। त्यो बनाउने जिम्मेवारी त हामी आफ्नै छ नि त त्यहाँ। अनि हामी आफैले आफ्नो जिम्मेवारी पुरा गरेका छौँ, के पनि पुरा गरेका छैनौँ। अहिले अस्ति चाहिँ मैले त्यो कलाकर्मीहरूले चाहिँ नि खोप पाए भन्ने कुरा सुन्यो, पाउनु पनि त्यो राम्रो कुरा हो फेरि होइन। तर त्यो खोप नै मात्रै चाहिँ अहिले त सबै ठाउँमा सहज रूपमा खोप पाइन्छ कि। सुरुमै डे 2मै डे 1मा सकिन, डे 2मै कलाकर्मीहरूले चाहिँ खोप पाएर त्यसपछि सिनेमासँग सम्बन्धित काम कारबाहीहरू सहज रूपमा अगाडि बढेको भए ठुलै काम भयो है भन्न सकिन्थ्यो नि त। अब लास्ट मोमेन्टमा त्यो सबैले पाइसके पछाडि आएर कलाकर्मीहरूले चाहिँ खोप पाउनु भनेको त्यो विकास बोर्डको ठुलो उपलब्धि हो, म त देख्दिनँ त्यसलाई उपलब्धि मान। अहिले त जसले पनि पाएको छ त खोप हान्न कोही पाउनु भएको छैन, आउनुहोस् म कहाँ म लगेर हनाइदिउँला त। त्यो म अहिले आजको दिनमा म भन्न सक्छु नि त त्यो कुरा। अनि अब फेरि चलचित्र विकास बोर्ड भनेको सरकारी एउटा आधिकारिक निकायले त्यो भनेर चाहिँ हामीले ठुलो काम गऱ्यौँ भनेर ताली पिट्ने हो होइन, नितान्त त्यो गलत कुरा। अहिले त व्यवसायीलाई कसरी चाहिँ नि सस्टेन्स गर्ने, उनलाई चाहिँ भोलिका लागि कसरी चाहिँ तयार गर्ने भन्ने कुरामा विकास बोर्डले एउटा जुम प्लेटफर्मबाट चाहिँ एउटा जुम मिटिङ राखेर चाहिँ होइन विकास बोर्डले यो तयारी गर्दैछ, तपाईँहरूको धारणा के छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, अथवा कसरी यसलाई चाहिँ हामी जानसँग एउटा राय चाहिँ पठाइदिनुहोस्, राय लिउँ, त्यो अन्तर्गतको चाहिँ हामी एउटा बजेट बनाऊँ। कुनै दिन सुन्नु भएको छ मैले भन्ने सरसल्लाह हुनु पर्थ्यो तपाईँको भनाइ? मैले त कहिल्यै सुनेको थिएँ। सिनेमाको प्रवर्धनका निम्ति, सिनेमालाई उद्योगलाई अगाडि बढाउनको निम्ति कुनै प्लान त मैले कहीँ पनि देखाएको छैन। चलचित्र उत्थान संरक्षण सम्वर्धनको लागि चलचित्र विकास बोर्डले एउटा माखा पनि मारेन, एउटा चाहिँ यो चाहिँ जागिर पकाउने संस्था तपाईँको भनाइ? हिजो पनि हामीले चाहिँ दयाराम दाहाल दाईबाट चाहिँ अलिकति एक्सपेक्ट पनि के गरेका थियौँ भन्दा केही राम्रो काम होला कि भन्ने आशा थियो, केही राम्रो काम उहाँबाट होला कि भन्ने आशा हो। अहिले पनि आशा त मरेको छैन, तर देखिँदैन कि भनिन्छ नि तपाईँको चाहिँ नि त्यो दौडिने कुरा जुन छ नि त्यसको चाहिँ त्यो टापको चाहिँ अहिले आवाजले थाहा हुन्छ अरे क्या, चिनिन्छ अरे क्या यो कुरा कति दौडिन सक्छ अरे। तर अब त्यस्तो सिम्टम देखिएन कि। यो बेलामा सामान्यतया सरकारसँग समन्वय गरेर हल चाहिँ
किनभने हलमा दर्शक जाँदैन कि अर्को महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भने अहिले हलमा दर्शक जाँदैन कि हाम्रो सिनेमा हेर्ने दर्शक को भन्नुहुन्छ भन्दा ग्रास लेभलको दर्शक हो जो चाहिँ बिहान दिउँसो बेलुका मजदुरी गरेर शनिबार शुक्रबार एक दिन रमाइलो गर्न चाहिँ हलमा जान्थ्यो कि हामी त्यसको चाहिँ कलाकार हौँ कि हामी यहाँ उपल्लो घरानीको कहिले पनि कलाकार बन्दैनौँ तिनीहरूले दुनियाँलाई बाहिरै फिल्म आयो भने हेर्ने हो नभए हेर्दैन हेर्नुहोस् अब तिनीहरूका लागि त हामीले घाँस बास कपास उनीहरूले चाहिँ नि अहिले जोहो गर्न सकिरहेको छैन कि घाँसको आफ्नो चाहिँ छोराछोरीलाई के गर्ने आफूले के खाने भन्ने अवस्थामा सिनेमा हेर्न को जाला र जाँदैन नि त्यस कारणले त्यो अर्को कुरा भयो सिनेमा हेर्न दर्शकै नआएपछि सिनेमा कसका लागि बनाउने अर्को कुरा भयो कि तर अहिले चाहिँ डिजिटल युगमा हामी चाहिँ अलि अगाडि नै प्रवेश गरिसकेका हौँ हामीले पनि डिजिटल फर्मेटमा सिनेमा बनाउनु अब जरुरी छ नि त होइन कोरोनाले हामीलाई त्यसका लागि पनि एउटा प्रिपेरेसन टाइमिङ त एउटा दिएछ हेर्नुहोस् तर हामी त्यसमा अब कति सबल रहन्छौँ त्यो कुरालाई पनि तपाईँको विकास बोर्डले चाहिँ हामी यसरी अगाडि बढौँ भनेर एउटा कन्सेप्ट त दिन सकिने हो नि त यदि विकास बोर्ड चलायमान थियो भने तर विकास बोर्ड आफै चाहिँ बाटोविहीन भएर गन्तव्यविहीन भएर अड्किएर बसेको छ भनेपछि अब यो हल खोल्ने सिनेमालाई चलायमान बनाउने सिनेमालाई बुझ्ने अर्को एलियन कुन चाहिँ होला प्रश्न त्यहाँनिर छ समाधान त्यहाँबाट खोज्नु सिडिओ साहबले भोलि तपाईँहरू चाहिँ हल खोल्नुहोस् तपाईँहरूले चाहिँ नि लगानी गर्नुभएको छ राज्य चाहिँ नि त्यसको सुरक्षाका निम्ति जिम्मेवार छ भनेर भनिदिनु भयो भने पनि हामीले हलसम्म दर्शकलाई कसरी ल्याउने त्यो बहुत ठुलो प्रश्न हो तर धेरै दर्शकहरू नेपाली चलचित्र भन्ने बित्तिकै अहिले नाक खुम्चाउने अवस्थामा पनि पुगेको देखिन्छ हामीले होइन अब नेपाली चलचित्रको तुलनामा हिन्दी चलचित्र होइन अङ्ग्रेजी चलचित्रहरू हलिउड बलिउडका चलचित्रहरूको यहाँ टिकट नपाउने नेपाली चलचित्र चाहिँ जहिले हलको सिट खाली रहने यो अवस्थामा छ नि त यो तपाईँको प्रश्न महत्त्वपूर्ण पनि हो यो अलिकति तपाईँको चाहिँ सिन्डिकेट युक्त प्रश्न पनि हो क्या हामीले सिनेमा बनाएर 10-15 वर्ष अगाडि जति बेला चाहिँ त्यो रिलको युगमा थियौँ कि त्यो रिलको युगमा बस्दाखेरि चाहिँ कुनै दिन त्यस्तो अवस्था थियो तर त्यो रिलको युगको कुरा गरौँ भने तपाईँले रिलको युगमा हलले थाम्न नसक्ने गरी दर्शक आउँथ्यो होइन अहिले थिएटरमा तपाईँको दर्शकै आउँदैन तपाईँलाई त्यही कुरा जोड्दैछु हामी कलाकार अहिले आत्मरतिमा रमाइरहेछौँ कि सिनेमा खेल्ने कलाकार भनेको स्टार भन्छ नि त्यो स्टारले स्टारडम मेन्टेन गर्न सकेन भनेको अवस्था यही नै हो बुझ्नुभयो नि इन्डियन सिनेमा वर्षमा 200 वटा सिनेमा बन्छन् 200 वटा सिनेमामा 6 वटा 5 वटा सिनेमा चल्छ होइन त्यो कसको चल्छ भन्दा स्टारको सिनेमा चल्छ नेपालमा पनि यो एक वर्षमा चाहिँ नि 80-90 100 सिनेमा बन्छ नि त त्यो 100 वटै नचल्नुको कारण के हो त कथावस्तु नभएर होइन नेपालमा अब दर्शकलाई चाहिँ के भयो भन्दा अब नेपालमा स्टार कहाँ छ र स्टारडम चल्छ र त्यो सिनेमा चल्ने भन्ने कुरा हो कि तपाईँको एकताका राजेश हमाल भनेपछि चाहिँ त्यो यसो औँला मात्रै देखाइदिए चल्थ्यो नि हात मात्रै देखाइदिए चल्थ्यो नि त्यो भनेको एउटा स्टारडम हो नि त एउटा क्रेज हो नि त अहिले आएर कसलाई देख्ने भन्नुहोस् त कहाँबाट खोजेर लिएर आउने स्टार त्यो स्टारडम चाहिँ सबै स्टार के यहाँ त कोही कसैलाई कम हुन मान्दैन एकले अर्को कुरा काट्ने हो एकले अर्कालाई चाहिँ नि तपाईँको निमोट्ने नै कुरा हो कि त्यस कारणले सिनेमा भनेको तपाईँको जो दिक्ता है वही बिक्ता है भन्छ नि बुझ्नुभयो नि देखाउन सक्नु पनि त्यो बेच्ने एउटा महत्त्वपूर्ण कला हुन्थ्यो त्यो देखाउन पनि लोभ गर्ने बुझ्नुभयो नि अनि हेर्दिएनन् भनेर पनि गुनासो गर्ने हामीले के बुझौँ भने सजिलो भाषामा चाहिँ जति पनि नेपाली चलचित्रहरू बन्छन् त्यसमा कलाकारको छनौट होइन अथवा त्यो जथाभावी कलावस्तु होइन एउटै कलाकारले वर्षमा 10औं चलचित्र खेलिदिने यसले गर्दाखेरि कलाकारको महत्त्व पनि कम हुने दर्शकको नजरमा कथावस्तु पनि अलिक कमसल बन्ने र लगायत विविध सबै कुरो नै कमजोर हुने कारण चाहिँ यो भन्नु खोज्नु भएको हो सबभन्दा इम्पोर्टेन्ट कुरा नेपालमा प्रोफेसनल सिनेमा साह्रै कम बन्छन् सबै कुरा सिनेमा बनाउँदा एउटा प्रड्युसरले तपाईँको चाहिँ नि पाए जति सबै स्टेपमा कम्प्रोमाइज भन्ने हुँदो रहेछ क्या त्यो कम्प्रोमाइजको परिणाम अवश्य पनि राम्रो आउँदैन कुनै पनि कुरा व्यावसायिक भयो भने सबैको रिजल्ट राम्रो आउँछ तर व्यावसायिक भएन र प्रयोगात्मक भयो भने सबै कुरा चाहिँ त्यो प्रयोग नै भएर
यहाँले भन्यो भने व्यावसायिक चलचित्र एकदम कम बन्छन् भनेर, कम त बन्छन् तर केही त बन्दो रहेछ नि त। यहाँ चाहिँ कसलाई मान्नुहुन्छ? अलिक प्रोफेसनल चलचित्र मेकर चाहिँ कसलाई मान्नुहुन्छ? आदि तुफान 2 त्यसैको चाहिँ अहिलेको उदाहरण हो। यो चाहिँ प्रोफेसनल आदि तुफान टिम भनेको तपाईँको चाहिँ यो एकदमै मेच्योर टिम हो कि यो, बुझ्नुभयो नि। किन मेच्योर भन्नुहुन्छ भने ममता श्रेष्ठ जसले प्रड्युस गर्नुभएको छ सिनेमा, उहाँ आफैले 200 वटा भन्दा बढी सिनेमा लेखिसक्नु भएको छ। मदन घिमिरे उहाँले धेरै सफल चलचित्रहरू निर्देशन गरिसक्नु भएको छ। अनि कलाकार भनेको चाहिँ सिनेमामा त्यति महत्त्व राख्दैन कि जति महत्त्व स्क्रिप्ट र डाइरेक्टर र तपाईँको चाहिँ नि मेकिङले राख्छ। र यो मेकिङको एउटा उदाहरण हो आदि तुफान 2। सामान्य तपाईँको चाहिँ विषयवस्तुलाई महत्त्वपूर्ण ढङ्गले फिचरिङ गरिएको एउटा उदाहरण हो। यहाँ चाहिँ केलाई मान्नुहुन्छ? चलचित्र हिट हुनुमा कलाकार हुनु पर्यो या त कथावस्तु या त मेकिङ? सिनेमा भन्ने बित्तिकै सबभन्दा महत्त्वपूर्ण भनेको विषयवस्तु हो कि। तेरिका मैले तपाईँलाई सामान्य उदाहरण दिउँ। मैले आदरणीय एकदमै मलाई एकदमै माया गर्नुहुन्छ, एकदमै मैले चाहिँ उता दाइलाई रेस्पेक्ट गर्छु धेरै पहिलादेखि। मेरा प्रत्येक कुराहरू उहाँले दाइले सहयोग गर्नुहुन्छ। दीपकराज गिरी तपाईँको चाहिँ हिरो स्टार हो, हिरो हो दीपकराज गिरी। नामै लिएर तपाईँलाई मैले भने क्या, दीपकराज गिरी भनेको एउटा कलाकार हुनुहुन्छ कि उहाँ एउटा यस्तो कलाकार हुनुहुन्छ जसको नामै काफी छ क्या। उहाँले तपाईँ चाहिँ उहाँको अनुहार नदेख्ने त्यो रेडियोको प्रोग्राम रामविलास र धनिया त्यत्तिकै हिट छ, अनि अहिले आएर सिनेमा पनि त्यत्तिकै हिट छ। भन्दा उहाँको कन्सेप्ट हिट हो नि त, पात्रले केही फरक पर्दैन, जोसुकै पात्र होस् कि। तर पात्रमाथिको प्रवृत्ति जुन हुन्छ त्यो पात्रमाथिको प्रवृत्ति हो हिट हुने। तर अहिले त कलाकारहरू म चाहिँ स्टार हो होइन भनेर चाहिँ धेरै धेरै रकम लिने, जस्तै अहिले आएर अनमोल केसीको कुरा आएको छ होइन, लगायतको कोभन्दा को कम भन्ने जुन कुरा आयो नि। अब यो विषयवस्तुतर्फ म जान्न, फेरि म व्यक्तित्व के योभन्दा त्यो भन्दा जान्न। सबै मेरो लागि उत्तिकै हुनुहुन्छ, सबै मेरो लागि समान हुनुहुन्छ। किनभने मैले हिजोको पृष्ठभूमिलाई पनि मैले भुल्न हुँदैन र भोलिको गन्तव्यलाई पनि भुल्न मिल्दैन। जसलाई जसरी कम्फर्टेबल छ उनले त्यसरी नै काम गर्ने। ल ठिक छ, आरोप प्रत्यारोपको कुरो होइन, तर अनमोल केसीले यहाँले राम्रो चिन्नुहुन्छ। तपाईँहरू चलचित्र कर्मी हो, एकअर्काको होइन, एउटै फिल्ममा काम गरे तपाईँहरू हुनुहुन्छ, कसरी हेर्नुहुन्छ उहाँलाई? किन अनमोलको क्रेजलाई सबैले मान्नुपर्छ, अनमोलको क्रेजलाई सबैले मान्नुपर्छ। सिनेमा कस्तो बन्यो, हिजो कस्तो बन्यो, भोलि कस्तो बन्ला त्यो पछिको कुरा हो, त्यो दर्शकले गर्ने कुरा हो। तर अनमोललाई जुन खालको एउटा सिने अवसर मिलेको छ त्यो भनेको कमै पात्रहरूलाई मिल्ने अवसर। त्यसलाई कसरी क्याच गर्ने अथवा कति अगाडिसम्म लाने त्यो डिपेन्ड अफ हिम के, त्यो अनमोल आफैले बुझ्ने कुरा हो। किनभने ठिक छ, अनमोल त चक्लेटी छन्, तर दया हाङ पनि त कलाले बिकेका हिरो भन्छन्। है तेरिका मैले अघि भनेन, तपाईँको पात्रले फरक पर्दैन कि, प्रवृत्ति इम्पोर्टेन्ट कुरा हो। सिनेमा भनेको जसले जतिसुकै भने पनि मनोरञ्जन र फेरि पनि मनोरञ्जनको भन्दा बाहिर गएर बन्दैन कि। त्यो मनोरञ्जन दिनका निम्ति जसले भरपुर आफूलाई प्रयत्नशील बनायो त्यो चल्यो होइन, जसले सिनेमालाई मजाक ठान्यो नि त्यो चल्यो। बनाएको मतलब तपाईँको पात्र होइन, कथा चाहिँ मजबुत हुनु पर्यो, त्यति हो कुरा। कथा मजबुत भइसकेपछि सिनेमा हिट। अनि त्यसमा दुविधै छैन, सिनेमा बन्ने जसले जतिसुकै तपाईँको चाहिँ नि फिलोसफी छाँटे पनि अल्टिमेटली मनोरञ्जनका निम्ति हो। तपाईँको लागि पैसा तिरेर मैले 2 घन्टा किन हेर्ने? म तपाईँ हाँस्दा हाँस्न सकिनँ, तपाईँ रुँदा रुन सकिनँ, म भित्रको कथा हो भनेर फिल गर्न सकिनँ भने तपाईँलाई मैले हेर्न 2 घन्टासम्म हलमा पैसा तिरेर किन म त्यो कालो कोठरीमा म किन बस्ने? मैले 2 घन्टासम्म तपाईँले पर्दामा जे गर्नुहुन्छ मै हो भनेर हेर्न सकेँ भने बल्ल जाने हो नि त होइन। तर अब त धेरै चलचित्र बनिसक्यो नेपाली चलचित्र इतिहासमा पनि होइन। अब त कथावस्तु नै सकिएको हो कि? किनभने तपाईँको धेरै वर्ष अगाडि बन्ने चलचित्रहरू होइन, तुलसी घिमिरेले बनाउने चलचित्रहरू, लाहुरे चिनोदेखि लिएर यता आएर अरूले जस्तो अरूको निर्माणमा बनेका थुप्रै चलचित्रहरू छन् होइन। देउता छन् होइन, तपाईँको दर्पण छायाहरू आउँछ, कुसुमे रुमालहरू आउँछ। यी र यस्ता चलचित्रहरू आज पनि दर्शकको मनमा छाइरहेको छ, सम्झना आइरहेको छ। तर आजको चलचित्रहरू 100 दिन मनायो, 51 दिन त नर्मल भइसक्यो होइन, 51 दिन मनायो, 100 दिन मनायो, यति चल्यो उति चल्यो, अनि यति करोड क्लबमा गयो उसो गयो भन्छन्। तर फेरि दर्शकको मनमा
कहिले पनि रहँदैन। मैले खेलेका सिनेमाको नाम तपाईँलाई थाहा छ होइन? त्यस्ता तपाईँ कतिवटा नाम सम्झिन सक्नुहुन्छ? त्यस्ता सिनेमाको त्यही दुईवटा नाम हो, त्योभन्दा बाहिर ती सिनेमाहरू छँदै छैन। प्रेमपिण्ड भन्ने सिनेमा त्यही एउटा बन्या हो, बसन्ती भन्ने सिनेमा त्यही एउटा बन्या हो, कुसुमे रुमाल भन्ने सिनेमा त्यही एउटा बन्या हो। त्यो सबै नाम तपाईँलाई थाहा छ। किन थाहा छ भन्दा त्यो बेलाको एउटा मिनिङफुल स्टोरी हो त्यो। त्यसलाई धेरै बुझ्न पर्दैन कि त्यसले कुनै एउटा मिनिङ बोकेको थियो कि ती मिनिङ बोक्ने सिनेमाहरू जति आज पनि बने पनि ती अर्को शताब्दीतिर पनि त्यत्तिकै इम्पोर्टेन्ट बोकेर आएको हुन्छ। जुन अघि मैले तपाईँलाई भने सिनेमा भनेको कथा हो भनेर, तपाईँले बेच्ने कन्सेप्ट कथा जति गरुङ्गो छ नि दर्शकहरूले त्यति नै धेरै मूल्य तिर्ने हो। एउटा सिनेमा 4 चोटि 5 चोटिसम्म पनि हेरिन्छ। तपाईँले बोकेको कथा त्यतिकै हल्का छ भने त्यसलाई मूल्य किन तिर्ने? तपाईँले बोक्ने 2 ग्राम हिरा र तपाईँको 200 ग्राम हिराको त बराबर मूल्य हुँदैन नि त। त्यस कारणले ती सिनेमाहरू भनेको 200 ग्राम हिराका मूल्य बराबरका सिनेमाहरू, जसलाई 2 ग्राम हिराले चाहिँ कहिले पनि समान भ्यालु पाउँदैन। बुझ्नुभयो नि? त्यस कारणले ती कथावस्तुहरू कहिले पनि सकिँदैनन् कि यो देश भनेको विश्वमा एउटा यस्तो देश हो जहाँ कतै कथाको उत्पत्ति यो लेखे पनि नसकिने उत्पत्ति स्थल हो। तपाईँले महाभारत पढ्नुभयो भने, तपाईँले गीता पढ्नुभयो भने, तपाईँले रामायण पढ्नुभयो भने प्रत्येक शब्दमा स्टोरी भेटिन्छ। खालि तपाईँको दिमागले कति क्याच गर्छ त्यो मात्रै इम्पोर्टेन्ट कुरा हो। तपाईँको दिमागले कसरी प्रस्तुत गर्छ त्यति मात्रै इम्पोर्टेन्ट कुरा हो। स्टोरी कहिले पनि मेटिन सकिँदैन। हजुर, म अलिकति यो कलाकारको स्टार्डमतिरै फर्कन चाहेँ। थोरै एउटा मात्रै प्रश्न सोध्न चाहेँ। केही समय अगाडि विवाद बनेको थियो होइन, राजेश हमाललाई महानायक मान्ने कि नमान्ने भनेर विवाद आएको थियो होइन, अथवा भुवन केसीलाई पो मान्ने हो कि शिवशेषलाई पो मान्ने हो कि राजेश हमाललाई मान्ने हो कि भनेर कलाकार बिचमा पनि फ्याक्सन आएको थियो होइन। कतिपयले राजेश हमाल चाहिँ सुपरस्टार र महानायक चाहिँ भुवन केसी पनि भने, तर सर्वाधिक दर्शकहरूले रुचाएको र स्वीकारेको चाहिँ राजेश हमाललाई महानायक थियो। तपाईँ चाहिँ के मान्नुहुन्छ, कसै के भन्नुहुन्छ यो? अब यो विषयमा फेरि म जान चाहिनँ। हेर्नुहोस्, राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी, जति तपाईँले नाम लिनुभयो आदरणीय दाईहरू भनेको एउटा इतिहास हो। सिनेमा एउटा इतिहास हो कि, खम्बातिर नजानु न, एउटा इतिहास हो कि त्यो इतिहास हो। त्यो इतिहासमा कसले कति महत्त्वपूर्ण रोल खेल्यो त्यो पछिको कुरा भयो होइन। त्यस कारणले हामीले इतिहासका पाना पढ्दै गर्दा कसले कति पछि चाहिँ कुन महत्त्वपूर्ण लाग्यो भनेर हामीले पनि अर्को इतिहासमा लेख्ने कुरा होला। त्यसलाई अहिले नै मलाई यो महत्त्वपूर्ण लाग्यो, त्यो चाहिँ अलिक कमजोर लाग्यो, यसको चाहिँ नि योगदान बढी छ भनेर मैले त्यो क्याटेगोराइज गर्दा म त्यति उत्तम मान्छे नबनौला। बुझ्नुभयो नि? किनभने मलाई त्यो राइट्स पनि छैन कसैलाई यो सर्वोत्तम, यो उत्तम र त्यो गर्ने, त्यो गुणस्तर नापतोल गर्ने म त्यो गुणस्तर विभागको पनि परिन। त्यस कारणले सबै एउटा इतिहास हो। त्यो इतिहासलाई हामीले सङ्कलित गरेर त्यसलाई चाहिँ संरक्षण गर्नु अहिलेको दायित्व हो। त्यति मात्रै कुरा हो। अब बेला बेलामा चाहिँ कहीँ कता चिप्लिन्छ। हेर्नुहोस् है, चिप्लिने सन्दर्भमा कोही कसका लागि कति प्रयोग भयो, कोही कसका लागि के गर्यो, त्यो इम्पोर्टेन्ट कुरा आउँछ। जस्तो हिजो भर्खरै मात्र पनि तपाईँको चाहिँ नागरिकले सर्वाधिक विरोध गरिरहेको एउटा एमसिसीको कुरा छ। त्यो एमसिसीको कुराहरूमा कलाकारहरूलाई प्रयोग गरियो भनेर चाहिँ हिजो मात्रै पनि धेरै कुराहरू आए क्या। राजनीतिक क्षेत्र, ब्युरोक्राट्सहरू सबैलाई प्रयोग गरिसकेपछि अमेरिकी दूतावासले कलाकारलाई पनि प्रयोग गर्न थाल्यो भन्ने कुरा आयो। त्यस कारणले यो हामीले इतिहासले भोलि भन्छ कि कसले कुन सेक्टरमा, कसले कुन विषयमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेछ भनेर भोलिको इतिहासले फेरि त्यसलाई प्रष्ट गरिदिन्छ। यो कुराको आन्सर त्यति बेलै म तपाईँलाई फेरि दिउँला। को चाहिँ प्रयोग भयो? एमसीको कुरा आयो होइन, कुन कलाकार कहाँ प्रयोग, कसरी प्रयोग भयो? हिजो मात्रै पनि तपाईँले प्रकाश सपुत, हाम्रो चाहिँ एकदम चर्चित गायक हुनुहुन्छ प्रकाश सपुत के अगाडि चाहिँ एउटा भिडियो गर्ने भन्ने कुरामा पनि मैले त्यति बेला अर्कै कुराले गर्दाखेरि चाहिँ नि त्यो चान्सेस पाइनँ मैले होइन। उहाँलाई चाहिँ गाई जात्राको अवसरमा हिजो मात्रै पनि अमेरिकी दूतावासले चाहिँ प्रयोग गर्यो। मिलेनियम च्यालेन्ज कर्पोरेसनको सेम्पेथीका लागि चाहिँ नि
दर्शक स्याम्पेतिज्ञ चाहिँ नेपाली जनताको त्यो मनमुटुमा बस्ने एउटा मान्छेलाई चाहिँ गलत प्रयोग गरियो भनेर चाहिँ विवादास्पद कुराहरू बाहिर आए। धेरै मान्छेहरूले प्रकाश सपुतलाई चाहिँ यसो गर्नु हुँदैन भनेर चाहिँ उहाँलाई गाली पनि गर्नुभयो। प्रकाश सपुत आफैले चाहिँ त्यो कुरा बुझेर गर्नुभयो या नबुझेर गर्नुभयो त्यो फरक पछिको कुरा भयो, उहाँलाई सोध्ने कुरा भयो होइन। तर समग्रमा हामीले एउटा जिम्मेवार मान्छेले चाहिँ त्यस्ता खालका कुराहरूमा चाहिँ सहभागी नभएकै राम्रो कि भन्ने पनि मैले बुझायो हेर्नुहोस्। त्यस कारणले यी विषयहरू यदि उहाँले चाहिँ त्यो बुझेरै गर्नुभएको रहेछ भने इतिहासले ती पनि भन्ने छ उहाँलाई चाहिँ नि होइन एउटा सफल गायक भन्ने कि नभन्ने होइन, उहाँलाई चाहिँ नि त्यो भोलि पब्लिकले चाहिँ त्यो खालको एउटा सम्मान दिने कि नदिने भन्ने कुरा पनि आउँछ कि। त्यस कारणले ती कुरा यी स्टारडम महानायक नायक होइन यो चर्चित बहुचर्चित भन्ने कुराहरू भनेको चाहिँ हिजो चर्चित मान्छे आज चर्चित नहुन पनि सक्छ कि समय छ। यो दर्शकको एउटा मनोभावना हो। त्यस कारणले दर्शकको मनोभावना भन्दा माथि गएर केही पनि छैन, कोही पनि छैन। त्यति मात्रै कुरा। हामी करिब करिब अन्त्यतिरमा आएका छौँ। अब तपाईँको चलचित्र आँधी तुफान 2 कहिलेसम्म ल्याउने तयारी हो? यसको चाहिँ नि अब यही कन्डिसनमा कोरोना रोकथामलाई सरकारले तदारकता दियो भनेदेखि चाहिँ नि यो दसैँमा हामीले विशेष सोहरू अन्तर्राष्ट्रिय बजारमा गर्ने भनेर तयारी चाहिँ भइ नै रहेछ। अब यो कोरोनाको कस्तो अवस्था छ, सिनेमा लगभग अब पोस्ट प्रडक्सनको काम न बाँकी भयो, फ्लोरको काम त सकिसक्यो। फ्लोरको काम अलिकति गाह्रो थियो यो सिचुएसनमा। अब पोस्ट प्रडक्सनको काम भनेको भित्र रुममा बसेर गर्ने कुराहरू भनेको त धेरै टाइम नलाग्ला, 1.5-2 महिनामा सिनेमा कम्प्लिट बन्छ। अब हेरौँ कतिसम्म जान सकिँदो रहेछ। हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धेरै पछि आफ्ना कुराहरू चाहिँ राख्ने अवसर प्रदान गर्नुभएकोमा।